आज विशेष गरिकन कन्स्टिट्युसन वाच ग्रुपले विगत 5 वर्षदेखि संविधान कार्यान्वयन प्रक्रिया र संविधान अनुकूल काम भएको छ छैन वाच गर्ने उद्देश्यले स्थापित कन्स्टिट्युसन वाच ग्रुप, जसमा हामी 5 वटा संस्थाहरू आबद्ध छौं। नेपाल कानुन समाज, नीति फाउन्डेसन, ओपन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी र जनरल इलेक्सन अब्जर्भेसन कमिटी जियोग। र यो 5 वटा संस्थाले विगतमा हामीले सुरुमा पब्लिक डिफेन्स ग्रुप भनेर हामी सुरुवात गरेर करिब 2 वर्ष काम गर्यौं, जसमा विभिन्न विषयहरूमा हामीले काम गरेका थियौं। त त्यसै गरिकन मोटामोटी चाहिँ महाअभियोगको विषयमा, स्थानीय निकायको चुनावको बारेमा, त्यसै गरिकन संविधान कार्यान्वयनको अवरोधको बारेमा हामीले धेरै कामहरू गरेर केही सहयोग पुर्याउने अवसर पाएका थियौं भने कन्स्टिट्युसन वाच ग्रुपले चाहिँ हरेक 3 वर्षदेखि हरेक वर्ष संविधानले गर्नुपर्ने गरेको जनअपेक्षा अनुसार काम भएको छ छैन भनेर हामीले यो एउटा नियमित रूपमा अवलोकन र इन्टरेक्सन र फिडब्याक रूपमा काम गर्दै आएका छौं। आज विशेष गरिकन संघीय सरकार र सदन, प्रदेश सरकार र सदन र स्थानीय सरकारका सम्पूर्ण पदाधिकारीमध्ये केही हामीले व्यक्तिहरूलाई आमन्त्रण गरेका छौं। त्यसै गरिकन न्यायपालिकाको माननीय न्यायाधीशज्यूहरू र उच्च पदाधिकारीज्यूहरू, संवैधानिक आयोगका प्रमुख तथा सदस्यहरू, नागरिक समाजको अगुवाहरू, कानुन व्यवसाय र संविधानविदहरू, बुद्धिजीवी, पत्रकार र विभिन्न राजदूतावासमा काम गर्ने, दात्री निकायमा काम गर्ने र अगुवाहरू पनि हामीले अनुरोध गरेका छौं। करिब हामीले 400 जना अनुरोध गरेका छौं। म अब यो कार्यक्रमको लाई अगाडि बढाउनु भन्दा अगाडि अलिकति मैले यो विषयमा यहाँलाई जानकारी दिएँ। विशेष गरिकन आज हामीले 5 वर्ष संविधान कार्यान्वयन भएको 5 वर्षको उपलक्ष्यमा यो कार्यक्रम हुन गइरहेको छ। सबैभन्दा पहिला म कन्स्टिट्युसन वाच ग्रुपको संयोजक हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई मैले अध्यक्षता ग्रहण गर्न मैले अनुरोध गरेँ। अब त्यसै गरिकन आज विशेष गरिकन यो कार्यक्रमको मैले जुन निवेदन गरेँ, तीनवटै सरकारका र सदनका प्रतिनिधिज्यूहरू, नागरिक समाज, बुद्धिजीवी र विभिन्न निकायमा आबद्ध कन्स्टिट्युसनका, त्यसै गरिकन नेपाल बारको अध्यक्ष पनि हुनुहुन्छ, पदाधिकारीज्यू पनि हामीले बोलाएका छौं। त्यसैले म उहाँहरू सम्पूर्णलाई स्वागत गर्दिनु हुन म कन्स्टिट्युसन वाच ग्रुपको सदस्य तथा खुला विश्वविद्यालयका डिन प्रोफेसर डाक्टर शिलु मानन्दज्यूलाई मैले अनुरोध गरेँ। नमस्कार। कन्स्टिट्युसन वाच ग्रुपको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा स्वागत तथा अभिवादन गर्न चाहन्छु। प्रजातन्त्र प्रादुर्भाव भएर 65 वर्षपछि मात्रै थुप्रै आरोह र अवरोह तथा जनताको त्याग र बलिदान पछि मात्र संविधान सभाबाट निर्मित संविधान आजकै दिनमा 2072 सालमा नेपाली जनताको आकांक्षा साकार हुन पुग्यो। जनतामा सम्प्रभुता, गणतन्त्र तथा संघीयता प्रत्याभूति गरिएको यस संविधानले जनतामा ठूलै अपेक्षा गरिएको सर्वविदित नै छ। राजनीति शास्त्र, कानुनका ज्ञाता र चासो राख्ने मात्र नभई सर्वसाधारण जनताले समेत यस संविधान गहिरो रूपमा आत्मसात गरी यस संविधान अत्यन्त उपयुक्त, सम्पूर्ण भएको विश्लेषण गरिएको थियो र विदेशमा समेत उत्कृष्ट संविधान भनी प्रशंसित भएको यस संविधानको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटै तहबाट कार्यान्वयन भने मिश्रित भएको धेरैले अनुभूति गर्न थालिएको छ। सार्वभौम सम्पन्न जनता वास्तविक रूपमै अधिकार सम्पन्न भयो त भन्ने सवालमा स्पष्ट जवाफ दिन सक्ने वातावरण
बन्न सकेको देखिँदैन। गणतन्त्रमा दरबारको अधिकार शक्ति विभिन्न दरबारहरूमा सरेको अनुभव साधारण जनमानसले गरिरहेका छन्। प्रान्तीय र स्थानीय सरकारको अधिकारहरू फेरि केन्द्रीकृत हुँदै गएको जनमानसको अनुभव छ र संघीयतालाई सरकार जनता छेउ पुग्ने सबैभन्दा प्रबल माध्यमको रूपमा लिइने गर्दछ। तर सरकार जनताबाट झन टाढा हुँदै गएको अनुभूति विभिन्न उदाहरणबाट जनताले गर्न थालेको स्पष्ट देखिन्छ। अझ कोभिड-19 को महामारीको यस अवस्थामा यो अनुभूति गरिरहेर महसुस गर्न थालिएको छ। जनतालाई निराश हुनबाट जोगाउन सरकारका तीनै अङ्गले संविधान कार्यान्वयनमा यसको मूल भावना तथा सिद्धान्त अनुरूप हुँदै जानुपर्ने र थप प्रयास हुनुपर्नेमा सायद दुई मत नहोला। म डाक्टर सूर्य ढुङ्गेलजीलाई 5 मिनटमा विशेष गरिकन आजको उद्देश्य र यहाँको भोइस राख्न अनुरोध गरेँ। डाक्टर सूर्य ढुङ्गेलजी हो, उहाँ चाहिँ कन्स्टिट्युसन वाच ग्रुपको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। हरेक वर्ष र अहिलेसम्मको 5 वर्षको दौरानमा संविधानको हाम्रो कार्यान्वयनको सन्दर्भमा के पोजिटिभ एस्पेक्ट के भए र यसका च्यालेन्जेसहरू के देखिएका छन् र त्यसमा हामी कहाँ चुकेका छौँ र हामी कहाँसम्म अगाडि बढेका छौँ भन्ने विषयमा हामीले यो हेर्नुपर्ने भएको हुनाले यसको चाहिँ के छ भने विश्लेषणमा मेरो रिक्वेस्ट के भने केही पोजिटिभ निश्चय नै हुन्छन्। हामीले खुला रूपमा एउटा कन्स्ट्रक्टिभ रूपमा यो संविधानलाई सुदृढ बनाउनको लागि अगाडि के हुन सक्छ भन्ने कुरा हामीले हेर्नुपर्ने जरुरी छ। र यस सन्दर्भमा म के पनि जोड्न चाहन्छु भने म जुन संविधानको जुन इन्स्टिट्युसन छ, पार्लियामेन्ट होस्, अप्पर हाउस होस्, इन्क्लुसिभिटी प्रोग्राममा हामीले त्यसमा जस्तो के भने हामीले अहिलेसम्म डिप्युटी स्पिकर नियुक्त गर्न सकेका छैन। किन? कमिसनमा हामीले 40 वटा पदहरू खाली छ। किन भन्दाखेरि पार्टीहरूको नेगोसिएसनमा कन्स्टिट्युसन बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीले, पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको एउटा आभास जुन मेसेज जुन जनतामा गइरहेको छ, त्यो मेसेजलाई चाहिँ अहिले मन्त्रीजीले निश्चय नै बोल्नु होला। पोलिटिकल पार्टिजहरूले र मलाई लाग्छ पछि हाम्रो सबै जस्तो के भने त्यो नियुक्तिहरूमा हामीले चाहिने आवश्यक यदि छैन भने त्यो किन राख्ने हामीले, तर छ भने त्यसलाई हामीले कसरी प्रमोट गर्ने, फेडरलिजम प्रति हाम्रो कमिटमेन्ट छ कि छैन पोलिटिकल पार्टीहरूको, गभर्मेन्टको सेन्ट्रलाइज माइन्डसेटलाई हामीले सबै इन्स्टिट्युसन इलेक्टेड इन्स्टिट्युसनलाई प्रोभिन्सियल लेभललाई हामीले बलियो बनाउनको लागि कानुन किन बनाउन सकिरहेको छैनौँ अनि प्रोभिन्सलाई हामीले रिसोर्स दिनको लागि हामी किन हिचकिचाइरहेका छौँ। संविधानले भनेको बमोजिम फेडरलिजम र यो कन्स्टिट्युसनल बडिज र इन्स्टिट्युसन्सलाई हामी सिन्सियरली यदि इम्प्लिमेन्ट गर्न खोज्ने हो भने यसले अगाडि बढ्छ, गाडी अगाडि बढ्छ। यदि गर्न सकेन भने कुनै पनि ठाउँमा क्रास गर्न सक्छ। किनभने हामीले आजकै हामीले त्यसलाई लाइटली लिनु हुँदैन जस्तो लाग्दछ मलाई। जुन मेसेज आएको छ महन्त ठाकुरजीको जुन पार्टीको संस्थाको के भने लेजिटिमेसीको क्वेसन प्रारम्भदेखि नै, किनभने उहाँहरूले सही गर्नुभएको छ यो डकुमेन्टमा इलेक्सनमा भाग लिनुभयो भन्ने बित्तिकै हामीले त्यसलाई सही ढङ्गबाट लिनु हुँदैन। उहाँहरूको जुन क्वेसन छ, उहाँहरूको जुन ग्रिभान्सेस छ, त्यसले के भने यो कन्स्टिट्युसनमाथि सधैँ नै लेजिटिमेसीको क्वेसन रेज भइरहन्छ। त्यसलाई हामीले एन्सर दिनुपर्ने एउटा ठुलो च्यालेन्ज छ र त्यसलाई पनि जुडिसियरले पनि ध्यान दियोस् भन्दै म अहिले यसलाई के भने यसलाई मूल्याङ्कन गरेर हामीलाई यसलाई पोजिटिभ रूपमा अगाडि बढाउनलाई सबैले लिउँ भन्दै म अहिले यही टुङ्गाउँछु। कृष्णमानजी तपाईँलाई धेरै हजार वास्तु छ हाम्रो प्रदेशको उनले गर्दाखेरि ल थ्याङ्क यू भेरी मच। धन्यवाद। अब खेरि यो टाइमको प्रेसर सब विशेष गरिकन अब सबै प्रोग्रामहरू मिलाउनु पर्ने भन्नाले अहिले करिब हामीसँग अहिले 169 जना सहभागी भइसक्नु भएको छ। अब विशेष गरिकन माननीय मन्त्रीजी के अनुरोध गर्न चाहन्छु भन्दा यो संविधान बनाउने, निर्माता, कार्यान्वयन गर्ने सरकार र लाभान्वित जनता र पीडित जनताहरूको आज समूह हो। यसमा विशेष गरिकन सरकार
सदन, न्यायपालिका र नागरिकको एउटा समूह छ। हामीले अपेक्षा गरेका छौँ 300 जना, अहिले हामी 170 पुगिसकेका छौँ। विशेष गरी सङ्घीय सरकारको प्रतिनिधिको रूपमा यहाँ अहिले प्रवक्ता पनि हुनुहुन्छ झन् अहिले झन्। त्यसकारण यी उठेका कुरालाई राख्दा 10 मिनटमा आफ्नो भनेर राख्न अनुरोध गरेँ। यहाँहरूले जुन ढङ्गले वाच गरिरहनु भएको छ, अडिट गरिरहनु भएको छ संविधानको कार्यान्वयनको सन्दर्भमा सरकारले गरेका कामहरू, यसको कार्यान्वयनको प्रक्रियाको बारेमा यहाँहरूले निष्पक्ष ढङ्गले, वस्तुनिष्ठ ढङ्गले गर्ने समीक्षा र त्यसबाट निकालिने निष्कर्षहरू मलाई लाग्छ संविधानको कार्यान्वयनका आगामी यात्रालाई अझ व्यवधान रहित बनाउन, अझ स्मुथ बनाउनका निम्ति महत्त्वपूर्ण सहयोगी सामग्री बन्न सक्छन्। म यहाँहरूले वस्तुनिष्ठ ढङ्गले गर्ने अवलोकन र त्यस क्रममा दिने रेकमेन्डेसनहरूको प्रति सरकार सदैव सकारात्मक रहेको बेहोरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निश्चय नै संविधान जारी गर्ने बेलामा एउटा उल्लेख्य हिस्सा संविधान प्रक्रिया, त्यो संविधान निर्माणको प्रक्रियाबाट बाहिर रह्यो। उहाँहरूले पछि संविधानको विरोध पनि गर्नुभयो, तर आज संविधान जारी भएको 5 वर्ष पुरा भएर 6 वर्षको एउटा अवसर, यो महोत्सव मनाइरहेको बेला हामीलाई गर्व र खुसी मान्नुपर्ने स्थिति के छ भनेदेखि होला संविधानका पर्टिकुलर प्रावधानहरूप्रतिका असन्तुष्टिहरू, असहमतिहरू, त्यसभित्रका रिजर्भेसन्सहरू होलान्, तर संविधानप्रतिको अपनत्व हामीले पटक पटक त्यसप्रति प्रमाणित गरेका छौँ। यो सम्पूर्ण नेपाली जनताको साझा दस्तावेज भएको छ। चाहे संविधान अन्तर्गत भएका निर्वाचनहरूको सहभागिताको कुरा होस्, चाहे यस बीचमा भएका संविधानका 2वटा संशोधनहरू 2072 सालमा र अस्ति 2077 मा भएका 2वटा संशोधनमा जुन ढङ्गको सहभागिता र अझ पछिल्लो संशोधन त जुन ढङ्गको सर्वसम्मत रह्यो, यसले संविधानको स्वीकार्यता एकदमै स्थापित भएको छ। संविधानमा अमुक दफाहरू संशोधन हुनुपर्छ भन्नु र संविधानको स्वामित्व ग्रहण चाहिँ नगर्नु भनेर 2टा फरक कुराहरू हुन्। त्यसकारणले यो कुरालाई हाम्रा विज्ञहरूले ठिक ढङ्गले बुझिदिनु हुन आग्रह गर्न चाहन्छु। संविधानभित्र रहेर असन्तुष्टिहरू प्रकट हुने कुरा र संविधानलाई अस्वीकार गर्ने कुरा 2टा इन्टायरली फरक कुरा हुन् र आज नेपालमा संविधानलाई अस्वीकार गर्ने सोच चाहिँ कसैमा पनि छैन। यो संविधानको एउटा आफैमा असाध्यै राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। 5 वर्ष कुनै पनि संविधानको भनौँ न यसको परीक्षणका लागि, संविधानको कार्यान्वयनको परीक्षणका लागि चाहिँ पर्याप्त समय होइन। एउटा इलेक्सनको अवधि मात्रै हो। हामीले त एउटा इलेक्सनको जम्मा आधा कार्यकाल मात्रै बिताएका छौँ। यति हुँदाहुँदै पनि हामीले केही कुराहरूमा हेर्न सक्छौँ हामी संविधानको स्पिरिट अनुसार अगाडि बढिरहेका छौँ र कहाँ समस्याहरू छन् भन्ने बारेमा हामीलाई यो 5 वर्ष अवधिले चाहिँ एउटा दृष्टि दिन सक्छ। नेपालको सन्दर्भमा संघीयता नितान्त नौलो अभ्यास हो, हामी सबैलाई थाहा छ। अरू कतिपय देशहरूमा पहिल्यै एक ढङ्गको संघीयताका आधारहरू निर्माण भएकालाई संविधानले वैधानिकता दिएको अवस्था हो। तर हाम्रो त बिल्कुल एकीकृत, एकात्मक र केन्द्रीकृत शासन व्यवस्था जहाँ संघीयताका कुनै त्यस्ता फ्रुट्सहरू पनि थिएनन्, त्यस्ता कुनै फ्लेभरहरू पनि थिएनन्, त्यो राज्यलाई हामीले संघीयकरण गरेका हौँ। यसले गर्दा यो हाम्रो निम्ति एउटा नौलो अभ्यास पनि हो। यति हुँदाहुँदै पनि हामीले गएको 2.5 वर्षको अवधिको यदि समीक्षा गऱ्यौँ भने हेर्न सक्छौँ। यहाँहरू विज्ञ हुनुहुन्छ, म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अहिले संसारमा भएका 27-28 वटा सङ्घीय मुलुकहरूको एक कम्पेरिटिभ यहाँहरूले चाहिँ मेट्रिक्स पनि तयार गर्नुभए हुन्छ। नेपाल सरकारले संविधानले परिकल्पना गरेका मौलिक अधिकारहरूको कार्यान्वयनको सन्दर्भमा निकै तीव्र रफ्तारमा संविधान आवश्यक कानुनहरू तर्जुमा गर्यो। त्यस आधारमा पछाडि नियमावलीहरू बनाइयो। हामीले संघीयताका 3वटै पक्षहरू, यसको कानुनी पक्ष, यसको वित्तीय संहिताको पक्ष र यसको प्रशासनिक संहिताका पक्षहरू, मलाई लाग्दैन यति छिटो वित्तीय हस्तान्तरणका, प्रशासनिक पुनर्संरचनाका या समायोजनका यति सहज र स्मुथ ट्रान्जिसन चाहिँ सायद संहितामा गएका धेरै मुलुकहरूमा भएको छैन होला। म यहाँहरूलाई नेपाल ल सोसाइटीले नै गर्दा पनि हुन्छ, कन्स्टिट्युसनल वाच ग्रुपले गर्दा पनि हुन्छ, कम्पेरिटिभ चार्ट गरौँ अरू देशहरूमा वित्तीय संहिता हस्तान्तरणमा कति लाग्यो समय या प्रशासनिक संहितामा कति समय लाग्यो। मलाई लाग्छ हामीले तुलनात्मक छोटो समयमा काम गरेका छौँ। धन्यवाद माननीय मन्त्रीज्यूलाई। र आज विशेष गरिकन यो छलफल कार्यक्रमको के विषयहरू के हुन् त, हामीले के विषयमा छलफल गराउन खोजिया हो त, के अपेक्षा गरिया हो, संविधानले के अपेक्षा गरेको थियो, आज के भइरहेको छ, ती ग्यापहरू के हुन्
त्यो ग्यापलाई पूर्ति गर्न कसरी हामी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म आजको कि वक्ताहरू र सहभागीहरूलाई अलिकति सजिलो होस् भनेर म माननीय कल्याण श्रेष्ठज्यूलाई आफ्नो अलिकति 10 मिनटमा के विषय राख्न फेरि म अनुरोध गरेँ। संविधानमा लेखिएका केही कुराहरू मलाई के लाग्छ भने रिपब्लिकनिज्म, गणतन्त्र, समावेशिता, संघीयता, यो चाहिँ सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्याय, यी आधारभूत संविधानका मूल्यहरू हुन् भने ती मूल्यहरू कति हासिल हुन सक्यो भन्ने कुराको निर्मम मूल्याङ्कन हुनुपर्छ। तिनको उल्लेख हुनु नै हाम्रो उपलब्धि हो भन्यो भने हामी सायद गलत ठाउँमा पर्छौँ जस्तो लाग्छ। यसो भन्नुको अर्थ संविधानमा लेखिएका कुरालाई नै प्राप्त गर्यो। लेखिएका कुराहरू शब्दमा छन् र अब अर्थमा हामीले यसलाई खोज्नुपर्ने चाहिँ के भन्छ भने प्राप्तस्य प्राप्ति, पाएकै चिजलाई फेरि पुनः प्राप्ति। शब्दमा पायौँ, अब अर्थमा यसको ब्रह्म पत्ता लगाउने कामहरू गर्नुपर्ने छ र यो कुरामा हामी कति सफल भयौँ वा भएनौँ भन्ने कुरा चाहिँ हेर्नुपर्ने अवस्था वास्तवमा छ जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ अध्ययनको कुराहरू गर्दाखेरि अघि चाहिँ डाक्टर सूर्य ढुङ्गेले पनि अलिकति प्रकाश पारिसक्नु भएको छ। संविधानमा केही कुराहरू अप्रयोग, संविधान बमोजिम गर्नुपर्ने कामहरू नभइरहेको, त्यसको कारणले संहिताको कार्यान्वयनमा वा सीमित सरकारको कार्यान्वयनमा, यो सरकारले जवाफदेही बनाउने कुराहरूमा, जनताले पाउनु पर्ने जुन पब्लिक गुड्स एन्ड सर्भिसेसहरू त्यो पाउने कुराहरूमा व्यवधान भइरहेको देखिन्छ। संवैधानिक अङ्गहरूमा पदपूर्तिसम्म हुन सक्दैन, प्रतिनिधि सभाको उपसभामुखको पदसम्म नियुक्ति हुन सक्दैन, यो ऐनहरू बन्नुपर्ने कुराहरू बन्न सक्दैनन्। त्यो किन कदाचित चाहिँ मौलिक हक सम्बन्धी ऐनहरू बनि पनि हाल्यो भने मुस्किलले ऐन बन्यो, ऐन बनेपछि त्यसलाई कार्यान्वयन गर्नलाई नियम वा चाहिँ संयन्त्रहरू बनाउनु पर्थ्यो, प्रक्रियाहरू बनाउनु पर्थ्यो, त्यो बन्न नसकेको कारणबाट भोग्न सकिएको छैन र त्यसले गर्दाखेरि चाहिँ नतिजाहरू प्रभावित छ। समावेशी समानुपातिकता हामीले एउटा महत्त्वपूर्ण मूल्यको रूपमा स्थापना गऱ्यौँ, तर समावेशी समानुपातिकताको चाहिँ यो प्राप्तिको स्तर के भयो? अहिले देशभरिमा जुनसुकै सेवामा चाहिँ सेवाको वितरण भएको हेऱ्यौँ भने जनताको समानुपातिक समावेशिताको स्थिति त्यहाँ झल्किन्छ कि झल्किन्न? सरकारले आफ्नो एउटा श्वेत पत्र जारी गरेर यसमा यो अवस्थामा पुगेका छौँ वा त्यसतर्फ अभिमुख छौँ भनेर भन्न सक्ने अवस्थामा छ कि छैनौँ? संविधानमा जनताको सहभागितामूलक चाहिँ एउटा प्रजातन्त्रको कुरा गर्दाखेरि चुनाव पछाडि जनता कतिखेर सोधिन्छ, जनताले सोध्ने अवसर कतिखेर हुन्छ? संसदले ऐन बनाउँछ, ऐन बन्दाखेरि जनतालाई कहाँनिर पुलका रूपमा लिन्छ, बनेको कानुनको सन्देशसम्म पनि संविधान जनता समक्ष पुगेको हुँदैन। संविधान बनेको छ, संविधानको सूचना जनता समक्ष कति पुर्यायो, कति सम्प्रेषण गरियो, कति कपी बाँडियो, कुन भाषामा बाँडियो, कुन सङ्केतमा बाँडियो, कसरी उसलाई अनुभूति तुल्याइयो, त्यो हामी कति भन्न सक्यौँ? त्यसको कुरा पनि हामीले भन्न सकेका छैनौँ। र सबैभन्दा ठुलो कुरा के हो भने आर्थिक प्रणाली राम्रो नभएसम्म प्रजातन्त्र राम्रो हुन सक्दैन र आर्थिक प्रणाली राम्रो भएपछि मात्रै प्रजातन्त्र र संविधानले राम्रोसँग काम गर्न सक्ने हो। त्यो स्थिति हामीसँग ल्याउन सकेको छैन। हाम्रो चाहिँ राजनीतिक नेताहरूले दिन सक्ने योगदान भनेको के हो भने त्यो आर्थिक समृद्धि सम्भाव्य बनाएर प्रजातन्त्रलाई सुदृढ बनाउन सक्ने कुरा हो। त्यो कुरा हामी चाहिँ भएको छैन। कोभिड एउटा चाहिँ हाम्रो टेस्ट केस हो। हाम्रो संविधान चाहिँले अप्ठ्यारो परेको बेलामा संविधानका मूल्य र मान्यताहरू, हक अधिकारहरूलाई प्रशस्त चाहिँ हिफाजत गर्न सक्छ कि सक्दैन भन्ने कुराको जाँचमा हामी छौँ। हामी सफल हुनुपर्छ, असफल हुने छुट हामीलाई छैन। त्यसकारणले यो सबै एङ्गलबाट हामीले यो चाहिँ संविधानको कार्यान्वयनलाई समीक्षा गर्नुपर्छ। यसले बढी प्रतिरक्षात्मक हामी हुन जरुरी छैन, बढी आलोचनात्मक हुनु पनि जरुरी छैन, तर यसमा चाहिँ एउटा फेयर क्रिटिसिजम हामीले गर्नुपर्छ र आवश्यक परेको खण्डमा यो संविधानलाई पुनरावलोकन गर्नुपर्ने ठाउँमा पुनरावलोकन गरेर यसलाई अझ बढी स्वीकार्य, अझ बढी चाहिँ एउटा के अरे प्रभावकारी र चाहिँ लाभदायक र राष्ट्र र जनताको हितमा समर्पित हुने अवस्थामा समर्पित गर्नुपर्छ। आजको छलफलले हामीले यी कुराहरूमा चाहिँ सम्बोधन गरिदियो भने बढी न्याय होला भन्ने आशा छ। म सबै सम्पूर्ण चाहिँ विशिष्ट महानुभावहरूलाई छलफलमा सहभागिता राख्न र आफ्नो विचारहरूबाट यी कुराहरूलाई पृष्ठपोषण गरिदिनु हुन अनुरोध गर्दै अहिले बिदा हुन्छु। धन्यवाद। धन्यवाद। राजसभा अधिकारी सर आइसक्नु भयो हो। अब विशेष गरिकन आज संविधान कार्यान्वयन, संविधान निर्माता, कार्यान्वयन र त्यसको समीक्षा, विशेष गरी नेपाली काङ्ग्रेस चाहिँ कार्यान्वयन गर्दा सरकार, निर्माता गर्दा सरकार, कार्यान्वयन गर्दा विपक्ष र अहिले तपाईँ चाहिँ राष्ट्रिय सभाको नेता पनि भएको नाताले संसद र दलको भूमिका मैले 10 मिनटमा राखिदिन अनुरोध गर्छु। मैले जहाँसम्म संविधान कार्यान्वयनको पक्षमा संसदले के काम गर्यो भन्ने कुरा छ, सरसरी भन्दाखेरि अब
निर्वाचन सम्बन्धी कानुन तपाईँले नै भनिसक्नुभयो। त्यो बेलामा नेपाली काङ्ग्रेस सरकार थियो, निर्वाचन सम्बन्धी कानुनहरू बनाएर त्यसमा चाहिँ राष्ट्रपतिदेखि स्थानीय तहसम्मको निर्वाचन सम्पन्न भएको छ। त्यसपछि संसदले यतापट्टि आएर जब नयाँ संविधान बन्यो, अब संविधानको अन्तर्गत चाहिँ मौलिक हक सम्बन्धी थुप्रै कानुनहरू बनाउनु पर्ने थियो। त्यसमा 16 वटा कानुन चाहिँ सकारात्मक कुरा गर्ने हो भने 16 वटा कानुन 16 वटा ऐन चाहिँ हामीले संसदबाट पास गर्यौँ। त्यति मात्रै होइन, सङ्घ प्रदेशसँग सम्बन्धित अन्य कानुनहरू पनि हामीले बनायौँ र केही नेपाल ऐनमा धेरै संशोधन गर्यौँ। एकैपल्ट गर्यौँ आवश्यकता अनुसारको, तर चाहिँ के छ भने धेरै संशोधनहरू पनि हामीले गर्यौँ। र यी संशोधनहरू भइरहँदाखेरिको अवस्थामा पनि हुन के गर्यो भन्दाखेरि यसले एउटा कुरा के बनाइदियो हामीलाई, अहिले भन्दाखेरि संसदको गठन भयो, कार्यपालिकाको गठन भयो, 3 तहको निर्वाचन सम्पन्न भयो, यी सबै कुराहरू चाहिँ पोजिटिभ कुराहरू भए। तर हामीले हाम्रो संविधानले अपेक्षा गरेको गणतन्त्र, लोकतन्त्र, संघीयता, समानुपातिक समावेशिताको सन्दर्भमा हाम्रो पार्लियामेन्टले अहिलेसम्म गरिआएको कामहरू के कस्ता छन् भनेर हामीले हेर्यौँ भने यो 4 कोणबाट हामीले परीक्षण गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। हाम्रो नेपाली नागरिकसँग जोडिएको विषय 2टा विषय हो प्रत्यक्ष रूपमा संविधानसँग। एउटा नागरिकता हो, एउटा चाहिँ के छ भन्दाखेरि मौलिक हक। नागरिकताको हकमा हामीले के देख्छौँ भन्दाखेरि अहिलेसम्म पनि जे कारणले भए पनि राज्य व्यवस्था समितिमा, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा त्यो चाहिँ पेन्डिङ छ, विचाराधीन छ। त्यो अहिलेसम्म पास हुन नसकेको कारणले गर्दाखेरि नागरिकता लिनलाई पाउनुपर्ने नागरिकहरूले नागरिकता लिनबाट चाहिँ वञ्चित भइरहेका छन् र त्यस कारणले गर्दाखेरि धेरै अप्ठ्यारो समस्याहरू आएको म देख्दछु। यहाँनिर हामीले चाहिँ यो पार्लियामेन्टले गर्नै पर्ने, ध्यान दिएर एकदम पुरापुर कसिएर काम गरेर चाहिँ टुङ्ग्याउनु पर्ने विषय नागरिकताको विषय नटुङ्गिएको कुरा छ। दोस्रो कुरा, अब त्यति मात्रै होइन, अब लोकतन्त्रको जुन लिमिटेड गभर्मेन्टको जुन चाहिँ फिलोसफी अन्तर्गत पार्लियामेन्ट्री कन्ट्रोल जुन चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, त्यो चाहिँ के छ भने हामीहरू कमजोर परेको म देख्दैछु। मौलिक हकका सम्बन्धमा हामीले 16 वटा विधेयक पास गर्यौँ भनेर मैले अघि सकारात्मक कुरा भने, तर त्यो सकारात्मक भन्दै पनि के ती मौलिक हकहरू नेपाली जनताले प्रयोग गर्न पाए त भन्ने प्रश्नमा फेरि के छ भने हामीले त्यो नियमावली बनाएर गर्न सकिने व्यवस्था गरेका छौँ। अब नियमावली आजसम्म एउटा पनि बनाएको छैन। त्यो स्थितिमा मौलिक हक सम्बन्धी कुरा पार्लियामेन्टले चाहिँ पास गरेको ऐन बमोजिम त्यो नियमावली किन बनेनन्, किन लागू भएनन् भन्ने कुरा हेर्ने काम जो इन्साइट हामीले हेरेर चाहिँ ओभरसाइट गर्नुपर्छ, त्यो गर्न हामीले सक्यौँ त भन्दाखेरि हामी चुकेका छौँ भन्ने मलाई लाग्छ। र त्यति मात्रै होइन, अब यो लोकसेवा आयोग, निजामती सेवा ऐन यीहरू नबनाइदिँदाखेरि के भयो भन्दाखेरि यो सम्बन्धित चाहिँ विधेयकहरू चाहिँ सबै पास गरेर चाहिँ नपुगिँदाखेरि सङ्घले पहिले एउटा चाहिँ हाम्रो बिचमा चाहिँ संविधान बनाउँदाखेरि जुन कुरामा सहमति भएको थियो कि अरूमा जेसुकै भए पनि कर्मचारी भर्नाका सम्बन्धमा प्रदेशलाई पनि अधिकार दिने भनेर प्रदेश लोकसेवा आयोग बनाइयो। अब तर प्रदेश लोकसेवा आयोगले काम गर्नको निम्ति यी सबै कानुनहरू पास नगरिदिएको कारणले गर्दाखेरि तिनीहरू अल्पत्र परेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता कामहरू हामीले गर्न सकिरहेका छैनौँ। हामीले पार्लियामेन्टले जुन प्राथमिकतामा राखेर गर्नुपर्ने कुराहरू हो यो कुराहरू गर्न सकेका छैनौँ। अब म न्यायपालिकाको तर्फबाट मान्य न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईजीलाई म अनुरोध गर्छु कि। धन्यवाद कृष्णमानजी। यो संविधान 7औं संविधान र संविधान निर्माणको यो लामो यात्रा 70 वर्षको यात्रामा जसरी यो संविधान बन्यो, जसरी यसले कन्स्टिट्युसनल भ्याल्युजहरूलाई यसले इन्टर्नलाइज गर्यो, यो बेस्ट कन्स्टिट्युसन नहुन सक्छ। सुधारका गुन्जायसहरू प्रशस्तै छन्। सुधारको कुरा गर्यो भने म न्यायपालिकाकै सुधारको कुराहरूमा पनि म पनि कुराहरू राख्न सक्छु। तर यति भन्दै पनि यो संविधान फन्डामेन्टल्समा चाहिँ दह्रो छ र विशेषतः यो भन्नुपर्ने कारण के छ भने 47 सालको संविधान र जसले एउटा डिपार्चर कायम गर्यो, एउटा प्रस्थान बिन्दु कायम गर्यो, त्यसमा अन्तरिम संविधानले जसरी त्यसलाई बढाउँदै लग्यो र अहिले यो संविधान बनेको छ र जसरी समावेशिताका मूल्यहरू, विभेदहीनताका मूल्यहरू, अधिकारहरू जसरी संविधानमा राख्यो, त्यसैले गर्दा ओनरशिप बिल्डिङको लागि यो संविधानका भ्याल्युजहरूलाई
हामीले अगाडि राखेर ओनरसिप बिल्डिङतर्फ लाग्यौँ भने यो कामै गर्न नसकिने संविधान होइन भन्ने मलाई लाग्छ। त्यसकारणले अहिलेको च्यालेन्ज, मेरो पहिलो निवेदन गराइ के भने अहिलेको च्यालेन्ज हामीले कसरी ओनरसिप बिल्ड गर्न सक्छौँ र क्रमिक रूपमा हामी सुधार गर्दै जान्छौँ संविधानलाई। दोस्रो कुरा चाहिँ संविधानले न्यायपालिकालाई अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। त यो जिम्मेवारीलाई हामीले कसरी लिइरहेका छौँ? यो संविधान 47 सालको संविधानको प्रोग्रेसन हो न्यायपालिकाको सन्दर्भमा पनि। त्यसैले न्यायपालिकाको काम कारबाहीको मूल्याङ्कन गर्दा यो संविधान बनेका 5 वर्षको मात्रै कामलाई हामी मूल्याङ्कन गर्छौँ अथवा 2047 साल पछाडि यसले एउटा कन्टिन्युइङ अर्गनाइजेसनको रूपमा, इन्स्टिट्युसनको रूपमा यसले गरेका कामहरूलाई हेरेर हामी मूल्याङ्कन गर्छौँ। यो पनि एउटा दोस्रो कुरा छ। र मेरो निवेदन गराइ यसमा के छ भने हामीले 2047 साल पछि नै यसको लजिकल प्रोग्रेसनलाई हेर्दै जानुपर्छ र यसले गर्न सकेका नसकेका कामहरूलाई त्यही हिसाबले हेर्नुपर्छ। तेस्रो मेरो निवेदन गराइ के छ भने कन्स्टिट्युसनले विभिन्न इन्स्टिट्युसन्सहरू खडा गर्यो। अहिलेको जल्दो बल्दो समस्या चाहिँ के हो भने इन्स्टिट्युसनल एस्पेक्टमा धेरै काम गर्नु बाँकी छ। ट्रस्ट डेफिसिटको कुरा यहीँ आउँछ। ट्रस्ट कल्याण श्रीमानले सुरुमा सङ्केत पनि गर्नुभयो। ट्रस्ट डेफिसिट हाम्रा हरेक संस्थाहरूमा छ। यो न्यायपालिकामा मात्र होइन, विधायिकामा, कार्यपालिकामा, सङ्घीय संरचना अन्तर्गतका भर्टिकल संरचनाहरू सबैमा ट्रस्ट डेफिसिटका कुराहरू उठिरहेका छन् र यसलाई हामी कसरी मेकअप गर्छौँ र ट्रस्ट बिल्ड कसरी गर्छौँ, यो अहिले ठुलो चुनौती छ भन्ने मलाई लाग्छ। चौथो, संविधानले आर्थिक सामाजिक रूपान्तरणको अगाडि बढाएको छ। यो कलरलेस डकुमेन्ट होइन, सोसियो इकोनोमिक एजेन्डालाई बोकेको छ। हाम्रा अब प्रश्न के छ भने यो आर्थिक राजनीतिक रूपान्तरणको मुद्दा, सामाजिक रूपान्तरणको मुद्दा संविधानको भाषामा भन्यो भने ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजमको इस्युलाई हामी कसरी लैजान्छौँ र संविधानलाई हामी कसरी ओनरसिप बिल्डअप गर्न सक्छौँ। अब म माननीय मुख्यमन्त्री लालबहादुर राउतजीलाई म अनुरोध गरिरहेका छु। संविधान जस्तो सुकै राम्रो भए पनि त्यो कार्यान्वयन गर्ने जुन व्यक्ति छ, कार्यान्वयन गर्ने निकाय छ, त्यो इमानदार हुन सकेन भने पक्कै पनि जुन उद्देश्य र लक्ष्यका साथ जुन अब संविधान निर्माण गरिएको छ, संविधान आएको छ, त्यो निश्चित रूपमा पूर्ति हुन सक्छ। संविधानको सन्दर्भ भनिन्छ कि अब यो जनताको यो एस्पिरेसनको दस्तावेज हो, प्रेरणाको दस्तावेज हो, यो सबैको भावनाको यो चाहिँ एउटा समेट्ने दस्तावेज। निश्चित रूपमा जब यो संविधान आयो हामी सबैलाई थाहा छ कि यो प्रदेश जहाँ हामी आज सरकारमा छौँ र यहाँका अब तराई मधेसका ओभरअल कुरा गर्ने हो भने यहाँ यो संविधान अब काठमाडौँमा बस्नेहरू कहिले पनि अब यही दल नेकपा, अब त्यो बेला नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस एकातिर यो दीपावली एकदमै अब एक दुनियाँकै अब जेसुकै पनि एडजेक्टिभ लगाएर एकदम राम्रो संविधान हो भनेर पास पनि गरेका। हामी यहाँ यो तराई मधेसमा त्यसलाई ब्याकको रूपमा मनायौँ। त्यसलाई हाम्रो यो संविधान सबैको संविधान हुन सकेको छैन, यसमा धेरै जसो त्रुटिहरू छन्, धेरै जसो कमी कमजोरीहरू छन्। त्यो नसच्याउन्जेलसम्म यो संविधान सबैको संविधान बन्न सक्दैन। सबैको संविधान बनाउनु छ भने यो यसमा रहेका त्रुटिहरू सच्याएर जानु। अब हामीले रिक्वेस्ट गरेका कि हाम्रो वक्ताहरूले सकिसक्नु भएको छ, हामी फ्लोर ओपन गर्न गइरहेका छौँ। यहाँ हामी कहाँ यो संविधान निर्माताहरू मैले 7-8 जना देखिरहेको छु। अब सत्ता पक्षकै प्रमुख सचेतक देव गुरुङज्यू हुनुहुन्छ, माने शेरबहादुर तामाङज्यू, माने रमेश लेखकज्यू, माने लक्ष्मणलाल कर्णज्यू, माने पुष्पा भुषालज्यू, माने परशुराम मे गुरुङज्यू, माने रामनारायण बिडारीज्यू, माने गङ्गालाल तुलाधरज्यू, माने कृष्णबहादुर पौडेलज्यू देखिरहेको छु। उहाँहरूलाई म अलिकति अरूको कुरा सुनाइसकेपछि म उहाँलाई टाइम अनुरोध गर्नेछु।
म सबैभन्दा त्यसै गरिकन अहिले प्रदेश सभाको मान्य सभामुखज्यूहरू गण्डकी प्रदेश र त्यसै गरी बागमती प्रदेशका सभामुखज्यूहरू पनि हुन्छ। म उहाँहरूलाई म केही कुरा राख्नुभन्दा अगाडि म विशेष गरिकन ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्यालज्यूलाई आफ्नो भनाइ 2-3 मिनटमा राख्न मन गरेँ। गीता सत्यालज्यू, आज हामी संविधान दिवस मनाउँदै गर्दा संविधानले अनुसूची 8 सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई दिएका अधिकारहरू कति कार्यान्वयन भए कति कार्यान्वयन भएनन् त्यो आफ्नो ठाउँको कुरा रहला, तर भएका ती दिएका अधिकारहरूलाई पनि अंकुश लगाएर रोक्ने काम कति भएको छ कति भएका छैनन्, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहन्छ जस्तो मलाई लाग्छ। अब सङ्घीय कस्तो भइरहेछ भने स्थानीय तहले कानुन बनाउँदा सङ्घ र प्रदेशबाट नबाजिने गरी कानुन बनाउनु पर्नेछ, यदि त्यो बाजिएमा स्वत खारिज हुनेछ भनेर उल्लेख गरिएको छ। तर ती लेखिएका कुराहरूलाई सङ्घले कानुन नबनाइदिएको कारणले अब हाम्रो अवधि पनि साँच्चै भन्दाखेरि हामी 3.5 वर्षको अवधि कम्प्लिटली भएर 4 वर्षमा प्रवेश गर्ने बेला भइसकेको छ। हामी जनप्रतिनिधिहरू सधैँ जहिले पनि होइन कानुन बनाएको छैन हामीले काम गर्न सकेनौँ भनेर अब हामी कति दिन बस्ने, अब हाम्रो अवधि भर नै कानुन बनेको छैन भनेर कति भजन गाएर हिँड्ने हो त्यो चाहिँ मलाई थाहा छैन। अघि हाम्रो मुख्यमन्त्रीज्यूको पनि मैले धेरै कुराहरू सुने। अब यहाँ संविधानले 2072 सालको संविधानले धेरै महिलाहरूलाई नेतृत्वमा चाहिँ लिएर आयो, यो चाहिँ एउटा सकारात्मक पक्ष भन्नुपर्छ। किनकि 2072 सालको संविधानले यदि समावेशिताको आधारमा भनेर उल्लेख नगरिएको थियो भने हामी धेरै महिलाहरू उपमेयरको रूपमा आउने थिएनौँ होला। सङ्ख्यात्मक रूपमा वृद्धि भएको भए तापनि भोलि त्यसलाई निर्णायक तहमा महिला पुग्नको लागि एउटा ठुलो अवसरको रूपमा यो समयले पनि दिएको कुरा मैले यहाँ राख्न चाहे। अब म 753 स्थानीय सरकार तर्फबाट हाम्रो गाउँपालिका महासङ्घ अध्यक्ष महासचिव हुनुहुन्छ वंशलाल तामाङज्यू। सङ्घीय कानुनदेखि प्रदेश कानुनसम्मका जति पनि कानुन बनेको छ त्यहाँ तपाईँको छ स्थानीय तह मात्रै उल्लेख गरेको छ र त्यसो हुँदा संविधानको मर्म विपरीत गयो कि भन्ने हाम्रो ठहर हो। स्थानीय तहलाई स्थानीय सरकारको रूपमा तपाईँको स्वीकार नगर्न खोजेको हो कि भन्ने हामीले संशय पैदा भएको छ। यो बारेमा तपाईँको चाहिँ अब संविधान संशोधनको कुरा आउँदै गर्दा यो कुराको चाहिँ सम्बोधन होस् भन्ने चाहेको। दोस्रो, संविधानको धारा 57 मा नै अनुसूचीहरूको व्यवस्था गरिएको छ। अनुसूची 8 को प्रयोग काठमाडौँ महानगरपालिकाले पनि त्यही प्रयोग गर्छ र इन्द्रावती गाउँपालिकाले त्यही अनुसूची 8 प्रयोग गर्छ। र मर्यादा क्रमको कुरा गर्ने हो भने गृह मन्त्रालयले कुन अधिकार प्रयोग गरेर त मर्यादा क्रम तोकियो संविधानको मर्म विपरीत, महानगरपालिकाको मर्यादा क्रम र गाउँपालिकाको अध्यक्षको मर्यादा क्रमको भिन्नता किन हुनु पुग्यो, हामी कहाँनिर चुक्यौँ, यसको रिभ्यू गर्ने बेला हो कि होइन भन्ने कुराको पनि तपाईँको चाहिँ अलिकति त्यो विद्युत वर्गले तपाईँको टिप्पणी होस् भन्ने चाहन्छु। अब म पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदीजी हुनुहुन्छ। पहिला सङ्घीयता हामीले इनिफिसियन्सी छोप्न ल्याएको हो कि त्यो इनिफिसियन्सी बाँड्न ल्याएको हो कि इफिसियन्सी बढाउन हामी क्लियर हुन जरुरी छ। र अहिले टप हेभी नै छ, सरकार सिर्जना गर्न खारेज गर्न जान्दैन भन्ने कुरो बरकरार नै देखिन्छ। र अब इफिसियन्सी समग्रतामा त्यसको लिड गर्ने पोलिटिसियन नै हो। तल्ला तह पनि खोजमूलक भन्दा दोषमूलक संस्कारबाट आफूलाई मुक्त गर्न सकेका छैनन् र उनीहरूले रिभोल्युसनले पर्फर्मेन्स बढाउँछ भन्ने कुरो कति गरेका छन् हामीले हेर्नुपर्छ। र सङ्घ र प्रदेशले अथवा सङ्घले प्रदेश र स्थानीय तहलाई राम्रो काम गर्न कति सहयोग जुटाइदिएका छन् भन्ने पनि प्रश्न अगाडि पनि माननीय मुख्यमन्त्रीजीले पनि भनिसक्नु भएको छ। कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि चाहिँ रेगुलेटरी फेडरलिजम विक भएको हुनाले चाहिँ त्यो आफ्ना मान्छेले गरून् भन्ने ट्यासिट अन्डरस्ट्यान्डिङ हो कि भने जस्तो पनि अनुभूत हुन्छ बेला मौकामा। र अनि केन्द्रमा बस्नेले प्रदेश र स्थानीय तहसित चाहिँ नतिजा खोज्या हो कि आफूप्रतिको वफादारी खोज्या हो भन्ने प्रश्न पनि कतै कोट्याउन मन लाग्छ। म अब अधिवक्ता ललित बस्नेतजीलाई अनुरोध गरेँ मैले। आज हामी संविधानको 5 वर्ष नागेको अवस्था छ। यो म टाइम फ्याक्टर किन भन्दैछु भने संविधानको जेनरल विश्वव्यापी रूपमा आयु भनेको 10 देखि 12 वर्ष छ। अमेरिका र इन्डियाको बाहेक अलमोस्ट संविधानको रिसर्चले के देखाउँछन् 10 देखि 12 वर्ष जेनरल आयु छ। अब हाम्रो अहिले 47 सालको संविधानको आयु भनेको पनि
47 to 57 त्यसपछि यो संविधानलाई विभिन्न तरिकाबाट एट्याक हुन थाल्यो। जस्तै डिजोल्युसन गरियो, डिजोल्युसन गरेको त्यसको लिगालिटीको क्वेसन थियो, डिजोल्युसन पुनर्स्थापन भएन सुप्रिम कोर्टबाट, त्यसपछि त्यसले चुनाव देख्न पाएन डिजोल्युसन भएको पार्लियामेन्टले, त्यहाँ राजाले प्रधानमन्त्री स्याक गर्ने, आफै एक्जिक्युटिभ बन्ने आधारले गर्दाखेरि 62-63 को आन्दोलनले यो 47 सालको संविधानको लाइफ पनि 10 देखि 12 को देखिन्छ है। मैले त्यसलाई केही कुरा यसरी राख्न गएँ। अब यो 5 वर्षदेखि 6 वर्ष नेपालको संविधानको इम्पोर्टेन्ट टाइम हो भन्ने कुराको मैले अर्को उदाहरण के हुन्छ नि, मान्छे 16 देखि 18-20 वर्षसम्म उसले राइट डिरेक्सन ल्याएको छैन भन्ने कुराको त्यो यङ पिपुलको बारेमा हामीले अनुमान गर्न सक्छौँ। त्यस्तै यो 5 देखि 6 वर्ष भनेको यो संविधानको अब राइट डिरेक्सनमा गएको छ कि छैन भन्ने कुराको अनुमान गर्ने, डिबेट गर्ने समय हो भन्ने मलाई लाग्छ। अब विशेष गरिकन संविधान सभामा मुख्य भूमिका खेल्ने हुनुहुन्छ हाम्रो एकराज भण्डारी हुनुहुन्छ र अहिले कार्यान्वयन प्रक्रिया पनि राम्ररी अवलोकन गरिराख्नु भएको छ। त्यसपछि म हरिबहादुर थापा वरिष्ठ पत्रकार, त्यसपछि दिपेन्द्र झा प्रदेश नम्बर 2 को मुख्य न्यायाधिवक्ता, त्यसपछि टिकराम भट्टाचार्य। संविधानले वास्तवमा मौलिक हकका सम्बन्धमा धेरै राम्रा विषयहरू लेखेको छ। निशुल्क शिक्षाको हक भन्यो, तर हामीले देख्यौँ ठुल्ठुला बोर्डिङ बाहेक अरू छैनन्, महँगो शिक्षा भएको छ। निशुल्क स्वास्थ्य भन्यौँ, अस्पतालमा घुमाउँदै भर्न नलिकन मान्छे बितेको खबर सुन्यौँ, हामी दुखित भयौँ। रोजगारीको हक भन्यौँ, अहिले फेरि विदेशबाट आएका मान्छेहरू फेरि विदेशतिर फर्कँदैछन् कोभिडको रिस्क लिएर पनि। हामीले खाद्यान्नको कुरा गऱ्यौँ, रत्न पार्कमा भोकभोकै बसेर मान्छेहरू एक पेट खानको लागि तम्सिरहेका छन्। स्वतन्त्र न्यायपालिका भन्यौँ हामीले, स्वतन्त्र न्यायपालिका भन्यौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरकारले नियुक्ति गर्ने समय सरकारको प्रधानमन्त्रीको प्रभावमा हुन्छ, अरू न्यायाधीशहरूको नियुक्ति पनि प्रधानमन्त्रीकै प्रभावमा हुने गर्छ। त्यसैले गर्दाखेरि प्रधान न्यायाधीशले जुन एउटा गलत निर्णय गरे त्यो निर्णय जनताले विरोध गरे। त्यस्तो गलत निर्णय गर्ने प्रभावमा परेर निर्णय गर्ने न्यायाधीशलाई त महाभियोग लगाउँछन् भन्ने जनताले अपेक्षा गरेको थियो। तर प्रधानमन्त्रीले नै बनाएको र प्रधानमन्त्रीप्रति नै मात्रै जवाफदेही हुने खालका प्रधान न्यायाधीश भावनाले त्यो सम्भव छैन र थिएन। त्यसैले राजनीतिक दलका कार्यकर्ता झोले झम्टेहरू नियुक्ति गर्ने भर्ती केन्द्र जस्तो अदालत भावनाले स्वतन्त्र न्यायपालिका संविधानले लेखेको जस्तो पनि हुन सक्ने स्थिति बनेन। धेरै कुराहरू आइसक्यो, मैले अब धेरै बोल्नु पनि परेन। अब म फेरि संविधानको विज्ञ पनि होइन, खालि मैले चाहिँ देखेको कुरा चाहिँ के हो भने हाम्रो अहिले शक्ति सन्तुलनका जुन सिद्धान्त जुन स्थिति छ त्यो चाहिँ खलबलिएको अवस्था छ। त्यो हाम्रो संविधानमा एकदम शक्ति सन्तुलनका सिद्धान्त र त्यसका संरचना चाहिँ व्यवस्था गऱ्यौँ, तर त्यो व्यवस्था अनुरूपको क्रियाकलाप नहुँदाका कारणले गर्दाखेरि ती सबै संस्थाहरू अहिले एक किसिमले भत्ताभुङ्ग भएको अवस्था छ। अघि आनन्दमोहन श्रीमानले भने जस्तै विश्वासको सङ्कटको अभावमा सबै संस्थाहरू गरिरहेका छन्। यसो हुनुमा अब संस्था राम्रो, संविधानमा राम्रो व्यवस्था भएर मात्र हुँदो रहन्छ, त्यहाँ लग्ने पात्र र त्यो संस्था चलाउने पात्रहरूको बारेमा पनि बहस हुनुपर्ने रहेछ। त्यो नहुँदाको कारणले गर्दाखेरि अहिले सबै संस्थाहरू क्षयीकरण भएका छन्। त्यो क्षयीकरण हुने क्रममा जुन संविधानले त राम्रो कल्पना गरेर त्यो पालना हुने हो भने यति अप्ठ्यारोहरू झेल्नु पर्दैन र त्यो झेल्नुपर्ने कारण चाहिँ अहिले कार्यकारिणीको जसरी सबैतिर हावी भएको छ त्यो हावी हुने क्रममा सबै संस्थाहरू सङ्कटमा परेका छन्। अब म दिपेन्द्र झाजी हुनुहुन्छ। हजुर धन्यवाद। त्यसपछि अनि म टिकराम भट्टराईज्यू र कुन्ती साईलाई अनुरोध गर्छु। म चाहिँ यो 5 वर्ष हाम्रो 7औं संविधानको 5 वर्ष पुरा गर्दाखेरि यसबाट के उपलब्धि भयो र के हामीले गर्न सकेनौँ र किन गर्न सकेनौँ त्यसको समीक्षा चाहिँ निर्मम तरिकाले गरिनु पर्दछ भन्ने जस्तो मलाई लाग्छ। यो रिचुअल बहस भन्दा पनि सब्स्टेन्टिभ हिसाबले हामीले गर्नुपर्छ। जस्तै संविधान कार्यान्वयनको लागि 5वटा पक्षले संविधान आफैमा भनेको अस्थिपञ्जर हो, त्यसको मासु भर्ने काम चाहिँ 5वटा तत्त्वले गर्छ, 5 पञ्चतत्त्वले गर्दछ। एउटा चाहिँ कार्यान्वयन भनेको व्यवहारिक कार्यान्वयनले, दोस्रो भनेको संशोधन वा पुनरावलोकनले, तेस्रो अदालतको व्याख्याले, चौथो छलफल र बहसले र पाँचौं भनेको कानुन निर्माणले भनेको ऐन निर्माणले। यो 5वटै पक्षमा हामी मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। अब म टिकाराम भट्टराईजी हुनुहुन्छ।
हाम्रो संविधानको बेसिक फिलोसफी के हो र हामी संविधानको मूल कुरा के हो भन्ने कुरा हामीले अलिकति पत्ता लगाएर त्यस दिशामा छलफल केन्द्रित गर्नुपर्छ होला भन्ने लाग्छ। मेरो सीमित अध्ययनको आधारमा अमेरिकी संविधानको प्रमुख कुरा लिबर्टी थियो। फ्रेन्च रिभोल्युसन पछाडि बनेको पहिलो संविधानको युनिटी लिबर्टी एन्ड फ्रेटर्निटी भन्ने त्यसले शब्द थप्यो। इन्डियन कन्स्टिट्युसन बन्दाखेरि त्यसको स्वतन्त्रता र स्वराज त्यसको नारा थियो। अहिलेको हाम्रो संविधान विगतको छोडौँ, अहिलेको हाम्रो संविधानको बेसिक कुरा विगतमा हामीले प्राप्त गरे भन्दा थप कुरा चाहिँ सोसल जस्टिस हो भन्ने मलाई लाग्दछ। अब म कुन्ती साईज्यूलाई अनुरोध गरेँ। विभिन्न विभेदहरू, लैङ्गिक विभेदहरू, सामाजिक विभेदहरू, राजनीतिक विभेदहरू, आर्थिक विभेदहरू समाप्त हुन्छ भनेर जुन हामीले बोलेका थियौँ र बोल्नुभन्दा पनि संविधानमै लेखेर कानुन बनेको अवस्था छ। तर कार्यान्वयनको अवस्था के छ? आज 5 वर्षमा कार्यान्वयन हामी कति प्रतिशतमा कार्यान्वयनमा गएका छौँ? हेर्दा सबैभन्दा देश फेलर हुने भनेको भ्रष्टाचारका कुराले हो। आज सरकारहरू सबैभन्दा महत्त्वपूर्ण भनेको उहाँहरूको दृष्टि भनेको कसरी पैसा कमाइन्छ, कसरी भ्रष्टाचार गरिन्छ। सङ्घको सरकार हेऱ्यौँ, के अरे प्रदेश र स्थानीय हाम्रा आफ्नै हामीले जनप्रतिनिधिहरू हुनुहुन्छ, नजिक हुनुहुन्छ र हामीले चाहिँ सेवा सुविधा जनताले प्रत्यक्ष रूपमा पाउँछन्, लाभ लिन्छन् भन्ने यसको एउटा मान्यता हो। तर त्यो मान्यताभन्दा विपरीत आज पैसा भएन भने पार्टीको कार्यकर्ता, जसको सरकार छ त्यो सरकारको पार्टीको कार्यकर्ताले पनि त्यो अधिकार प्राप्त गर्न सकेको छैन। जसले पैसा पेल्न सक्यो उसकै पछिमा सबै कुराहरू भएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्वतन्त्र न्यायपालिका यसको सबैभन्दा पछि हो। न्यायपालिका र व्यवस्थापिकाका भूमिकासँगै स्वतन्त्र न्यायपालिका आज छ कि छैन? आज संविधान बनिसकेपछि, सरकार बनिसकेपछिका न्यायपालिकामा भएका नियुक्ति सरुवा र त्यहाँ न्यायपालिकाले गरेका राष्ट्रिय सरकारका मुद्दाहरूका विषयमा निर्णय, अधिकारहरूका निर्णयहरू जुन निर्णयहरू गरिरहेको छ न्यायपालिकाले, त्यो निर्णयहरूको अवस्था के छ? आज कसरी निर्णय गरेको छ? स्वतन्त्र न्यायपालिका छ भन्न आज जनताले, जसले मेरो सबै पनि न्यायपालिका स्वतन्त्र न्यायपालिका छ त्यहाँ गएपछि न्याय पाइन्छ भन्ने जुन एउटा मान्यता थियो, त्यो मान्यता आज त्यसमा चाहिँ अविश्वास सुरु भएको मात्र होइन कि स्वतन्त्र न्यायपालिका छैन भन्ने कुरा अहिले जनताले महसुस गर्दैछन्। मान्य सभामुख सानु शेषज्यू बागमती प्रदेशको हुनुहुन्छ। अहिलेको स्थितिमा भन्नु पर्दाखेरि नेपालको संविधान मूल्याङ्कन गर्दाखेरि विश्वको सबभन्दा उत्कृष्ट संविधान भनेर थाहा हुने, हाम्रै नेपाली जनमानसमा यो संविधानको बारेमा संहिता फेल भयो, संविधान फेल भयो भन्ने मलाई धेरै व्याख्या विश्लेषण हुने, टिप्पणी हुने यस्तो कामहरू छन्। विश्वकै एउटा रिसर्चको 50 मा 45% मान्छेहरू नेगेटिभ बोल्छन्, नेगेटिभ कुराहरू गर्छन्। त्यस बेलामा म यहाँ समस्या के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा यसको उपलब्धि के हो? जिडिपीकै सन्दर्भ गरेर स्टडी गरौँ। विश्वको अहिले कोरोना भाइरस लागिराखेको स्थितिमा भारतको आर्थिक स्थिति कहाँबाट कहाँ पुग्यो, अमेरिकाको कहाँ पुग्यो, नेपाल के भयो, कम्पेरिटिभ स्टडी गरौँ न। त्यसको लागि फ्याक्ट्सको आधारमा हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। अब म मान्य सभामुख नेत्रनाथ अधिकारी हुन्छ गण्डकी प्रदेशको अनुरोध गर्छु। अहिले समस्या कहाँनिर हो भनेदेखि यो संविधानमा लेखिएका कुरा कार्यान्वयन भयो कि भएन, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गरेको गरेन, अहिले मूल बहसको विषय यहाँ बनाउनुपर्छ भन्ने लाग्छ। अब मलाई के अपेक्षा छ भनेदेखि स्वाभाविक रूपमा 761वटा सरकार मध्ये व्यवस्थापकीय हिसाबले गण्डकी प्रदेश सायद यो एकात्मक शासनको चाहिँ सुरुवात, यसको चाहिँ जन्म भएको ठाउँ पनि हो। यो प्रदेश भनेको एकात्मक शासनको चाहिँ जन्म भएर यसले चाहिँ विस्तार एकीकरण गर्दै राज्य विस्तार गर्दै गएको ठाउँ पनि हो। त्यसकारण त्यो जवाफदेहिताको हिसाबले म जहाँ छु मैले पनि त्यसको जिम्मेवार लिनुपर्छ र त्यसकारण चाहिँ अब अहिले समीक्षा त्यहाँनिर हो भन्ने लाग्छ। हाम्रो बागमती प्रदेशको आन्तरिक मामिलाको सभापति हुन्छ माधव पौडेलज्यू। गरेका कुराको बारेमा धेरै चर्चा गर्नु आवश्यक हुँदैन। यो हामी समीक्षाको बेलामा अब अलिकति केही कमी भएका कुरालाई नै हामीले म खेमलोनजीलाई अनुरोध गरेँ। हामीले संविधान हामी सबैको सहभागिताबाट विश्वकै उत्कृष्ट संविधान, धेरैभन्दा धेरै अधिकारहरू समेटिएको संविधान हामीले निर्माण गर्यौँ।
आज त्यो संविधान निर्माण भएको 5 वर्ष पुगेको छ। 5 वर्षको अवधि संविधान कार्यान्वयनको निम्ति फड्को मार्नुपर्ने अलि धेरै अगाडि बढ्नुपर्ने हो। तर हामीले जति अपेक्षा गरे जति हामीले चाहेको जनताको जति अपेक्षा छ ती सबै कुराहरू सम्पन्न हुन सकेको छैन। तर हामी संविधान कार्यान्वयनको लागि राम्रो संविधान हामी सबैको सहभागितामा बनायौँ। यसलाई कार्यान्वयन पनि मूलतः हामी सबैको सहभागिताबाट सबैको समर्थनबाट यो संविधानको कार्यान्वयनलाई अगाडि बढाउनुपर्छ, लैजानुपर्छ। ज्ञानेश्वर श्रेष्ठज्यू, वास्तवमा भन्ने हो भने न्यायपालिका त्यस किसिमको साह्रै कमजोर चाहिँ होइन, तर त्यसले गर्नुपर्ने आफ्नो दायित्वको निर्वाह गर्ने कुराको हकमा अरूको प्रभावबाट मुक्त हुनुपर्नेमा आफ्नो अरूको प्रभावबाट मुक्त हुन सकिरहेको छैन। यसलाई मुक्त पार्नको लागि न्यायपालिका शुद्धिकरणको लागि नेपाल बार एसोसिएसनले निर्वाचन पश्चात 1.5 वर्ष अगाडिदेखि नै सुधारको लागि हामीले कोसिस गर्दै आएका थियौँ। यसैको परिणामको स्वरूप अहिले न्यायपालिका सुधारको लागि, न्यायपालिका शुद्धिकरणको लागि, न्यायपालिकाको तर्फबाट जनताले दिनुपर्ने मानव अधिकार मौलिक हकको रक्षाको लागि त्यो कामको लागि हामीले जो अभियान गरिराखेका छौँ, त्यसको लागि जो आवाज उठाइराखेका थियौँ, अहिले व्यवहारमा बार र बेन्चको एउटा सहकार्यको आधारबाट हामीले विभिन्न कमिटीहरू, जस्तो अहिले अटोमेसन सिस्टममा यो पेशी व्यवस्थापनमा ठिक भएन भनेर पेशी व्यवस्थापनको लागि र साथसाथै विसङ्गति, विकृति र भ्रष्टाचार यो न्यायपालिका मात्र होइन, हरेक क्षेत्रमा यो नेपालको विभिन्न क्षेत्रमा जति यो भ्रष्टाचार छ त्यस्तै यो पनि न्यायपालिका पनि त्यहाँबाट मुक्ति हुन सक्दैन। त्यो प्रभावबाट मुक्त पार्नको लागि हामीले कमिटी बनाएर अगाडि बढिराखेका छौँ। यो पर्याप्त छैन। न्यायपालिकामा यो आन्तरिक रूपबाट सुधार गर्ने कुराहरू हामी जो गरिराखेका छौँ त्यसले मात्र पर्याप्त नहुने भएको हुनाले यसलाई न्यायपालिकामा उच्च स्तरीय रूपबाटै व्यापक रूपमा एउटा जस्तै संसदीय सुनवाई समिति बेठिक छ, यो हटाउनु पर्दछ भने बुलन्द आवाज उठिराखेको छ। यो स्थिति भएको हुनाले एउटा उच्च स्तरीय रूपमै न्यायपालिकातर्फ सुधार गर्नको लागि के कस्तो गर्न सकिन्छ समिति अथवा आयोग हुनुपर्दछ भने आयोग अहिले आवाज उठिराखेको स्थिति छ। आज संविधान दिवसको उपलक्ष्यमा यी चर्चा गर्नु आवश्यक ठानेर म तपाईसँग सम्मेलन बोले। अब म मान्य रामनारायण विराटजीले अनुरोध गरे, सरकारको काम र संविधानको मर्मलाई धेरै कुरा गरियो। सरकारको काम संविधान होइन नि, सरकारले त संविधान विरुद्धमा काम पनि गर्न सक्छ। त्यसकारणले सरकारको कामलाई मूल्याङ्कन गरेर अथवा राज्यको एउटा अङ्गको कामलाई मूल्याङ्कन गरेर संविधानलाई खोट लगाउनु संविधानप्रति बेइमानी गरे हुन्छ। संविधानलाई चाहिँ नि कार्यान्वयन गर्ने पक्षमा त्यो इकाइ, त्यो संस्था, त्यो निकाय, त्यो सरकार गलत पनि गर्न सक्छ। उसले गलत गर्यो भनेर संविधान गलत छ भन्ने, जिन्दगीमा आफूले जन्मेर कहिले संहिता नदेखेको, जिन्दगीमा आफू जन्मेर कहिले राजतन्त्र बाहेक चाहिँ नि लोकतन्त्र नभोगेको त्यस्तो मान्छेले चाहिँ नि अहिले गणतन्त्रको कुरालाई लागू गर्दाखेरि अथवा संहिता लागू गर्दाखेरि अथवा धार्मिक स्वतन्त्रता प्रयोग गर्दाखेरि अथवा चाहिँ नि समानुपातिक समावेशीलाई लागू गर्दाखेरि चाहिँ नि गडबड भएको कुरा सामान्य हो। त्यसकारणले अहिलेसम्म मैले के सुने भने कुनै निकायले गरेको कामको कारणले यो संविधान गलत छ, यस्तो नि कहीँ हुन्छ। अब म माने गङ्गालाल तुलाधरजी हुनुहुन्छ। यो संविधान विश्वकै सबभन्दा उत्कृष्ट संविधान बनाएको र धेरै समर्थन रहेको संविधान भनेर हामीले भनेका छौँ र त्यसमा हामीले गौरव गरेका छौँ र त्यो एकदमै गौरव गर्न सान्दर्भिक पनि हो। किनभनेदेखि चाहिँ यो संविधानका लागि चाहिँ खास सरकारवालाहरू विद्रोही पक्ष र अर्को पक्ष मिलेर के अरे एकीकृत पार्टी बनाउने जस्तो खालको काम पनि अहिले भएको छ र हामी त्यही एकीकृत कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका छौँ। त्यो एकीकृत कम्युनिस्ट पार्टीले मुलुकको चाहिँ प्रचण्ड बहुमत सहितको चाहिँ सरकारको नेतृत्व गरिरहेको छ र त्यति मात्र होइन, अब यसको विरुद्धमा चाहिँ लागेका साथीहरू पनि मधेस आन्दोलनबाट आएका साथीहरू संयौं चाहिँ शहादत प्राप्त गरेर मधेस आन्दोलन गरेर आउनुभएका साथीहरू पनि सरकारमा सहभागी हुनुहुन्छ। 2 नम्बर प्रदेशको त सरकार नै उहाँहरूले चलाइराख्नु भएको छ। माननीय मुख्यमन्त्रीज्यू
लालबाबुजी आएर यो कार्यक्रममा सम्बोधन पनि गरिसक्नु भएको छ। यो अत्यन्त सुन्दर पक्ष हो र एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ सरकारले अथवा चाहिँ जिम्मेवार पक्षले विद्रोहीहरूलाई सँगै लिएर हिँड्न सक्नु, मधेस आन्दोलनका चाहिँ असन्तुष्ट साथीहरूलाई सँगै लिएर हिँड्न सक्नु भनेर भनेको यो चानेचुने कुरा होइन। सरकारमै पनि मधेस आन्दोलनका साथीहरूको 17 महिनासम्म चाहिँ सहभागिता रहिरह्यो। त्यो वास्तवमा त्यो चाहिँ विश्वमै एउटा अनुपम र अनुकरणीय चाहिँ उदाहरण हो भन्छु म। यति हुँदाहुँदै आज 5औं संविधान दिवसको उपलक्ष्यमा जुन प्रकारले यहाँ अभिव्यक्तिहरू भएका छन्, एक पक्षले चाहिँ अत्यन्त राम्रो भन्ने खालको चाहिँ ढङ्गले र अर्कोले केही पनि भएको छैन भनेर भन्नुपर्ने यहाँ केही पनि आवश्यकता छैन। आजको अध्यक्षज्यूले बोल्नुभन्दा अगाडि म सबै सहभागीलाई धन्यवाद दिन म नेपाल कानुन समाजका अध्यक्ष तीर्थमान सागजीलाई अनुरोध गरेँ। अहिलेको क्रियाकलापबाट के देखिन्छ भने संविधान सभाका सभासदहरूले संविधान बनाउँदाखेरि जुन उद्देश्य र मकसदले समान बनाएको अहिलेको सांसदहरूले बुझेन बा त्यो पहिले नै गलत थियो, यो भन्न चाहिँ एउटा अनुसन्धान नै हुनुपर्ने जस्तो देखिन्छ। अब संविधानको धारा 56 र 57ले राज्य शक्तिको बाँडफाँड र त्यसै अन्तर्गत यी 4-5वटा अनुसूचीहरू ल्याएको छ भन्ने। अब प्रत्येकले आफ्नो आफ्नो केन्द्रले बनाउँदाखेरि संविधानसँग बाज्न नहुने, प्रदेशले बनाउँदाखेरि संविधान र केन्द्रको कानुनसँग बाज्न नहुने, अनि स्थानीय सरकारले बनाउँदाखेरि चिनैसँग बाज्नु नहुने भन्दाखेरि अब केन्द्रले बनाउने काम संविधानसँग बाज्न नहुनेलाई स्ट्रिक्ट रूपमा हेर्नुपर्ने जस्तो छ। त्यहाँ त्यत्रो अनुसूची राखेको छ, एकल अधिकार साझा अधिकार भनेर। तर त्यो कता कता केन्द्रलाई चाहिँ माया लाग्दो जस्तो छ, पहिलेदेखि गरी आएको हुनाले यो यतैतिर रहोस् भनेर घुमेफिरी त्यस्तो आएको मलाई पनि महसुस भइराखेको छ। कार्यक्रमको अध्यक्ष तथा कन्स्टिट्युसन वाचको अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीशजीलाई पनि म 5 मिनटमा टाइम दिन चाहन्छु, किनकि धेरैको हतार छ। प्रजातन्त्रको स्वामित्व जनता हुँदै हो नि, ती स्वामीहरूलाई क्षमता वृद्धि गर्ने, उसको सहभागिताले वृद्धि गर्ने, उसको निर्णय प्रक्रियामा उसलाई चाहिँ उत्साहित गर्ने र सबैभन्दा बढी के लाभहरूमा पहुँच दिलाउने। अब राजनीतिक वर्गले लाभ लिन सक्ने निर्वाचनको कारणले, तर अरू वर्गले जनसाधारणले चाहिँ त्यसैलाई भागको रूपमा ग्रहण गर्नु पर्यो भने त भएन नि। त्यसैले यी कुराहरू छन्, न्यायको क्षेत्रमा पनि छन्। म धेरै कुरा गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यहाँ आज उठेका जुन विवादग्रस्त कुराहरू छन्, संवैधानिक चाहिँ यो कन्स्टिट्युसन वाच ग्रुपले आगामी दिनहरूमा कार्यक्रमहरू चाहिँ विभिन्न विषयगत कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नेछ, वाद विवादका श्रृङ्खलालाई जारी गर्नेछ, निष्कर्ष ल्याउनलाई कोसिस गर्नेछ र यो सम्बन्धित क्षेत्रलाई ध्यानाकर्षण गर्नलाई कोसिस गर्नेछ। आज हामीले कुनै खास निर्णयमा यो कुरामा पुग्यौँ भन्ने कुरा भन्नु सायद अति चाँडो हुन्छ र अनुचित हुन्छ। त्यस्तो भने त्यो निष्कर्षको कोसिस हामी चाहिँ गर्न चाहँदैनौँ। हामी जहाँ जहाँ पुगेका हुन्छौँ त्यसलाई आफ्नोलाई केन्द्रबिन्दुमा राखेर प्रतिरक्षात्मक हुँदा रहेछौँ। मनोविज्ञान सायद स्वाभाविक हुन्छ होला। हस्, नमस्कार। यहाँहरू सब फेरि भेट्ने गरिकन अहिले बिदा हौँ।